You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। खेल क्षेत्रको विकासका लागि आफू सधैँ तयार रहेको प्रचण्ड। नेपाल पक्षले निर्वाचन आयोगमा पार्टीको आधिकारिकताका लागि दाबी पेश। थप 171 जनामा कोरोना पुष्टि। वैशाख 17 र 27 गते तोकिएकै मितिमा निर्वाचन हुने दाबी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले खेल क्षेत्रको विकासका लागि आफू सधैँ तयार रहेको बताउनु भएको छ। मङ्गलबार राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको खेलकुदसँग प्रधानमन्त्री कार्यक्रममा प्रधानमन्त्री ओलीले धेरैभन्दा धेरै खेलमा नेपालले सहभागिता जनाउनु पर्ने जोड दिँदै यस क्षेत्रको विकासका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। कोरोनाका कारण खेलकुद क्षेत्र पछि परेको बताउँदै प्रधानमन्त्री ओलीले अब भ्याक्सिन आइसकेको अवस्थामा नेपाली खेलकुदले गति लिने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले कोरोनाका कारण बजेट घटेको स्वीकार गर्दै यसै वर्ष कोरोनालाई परास्त गर्ने अभियानमा सरकार रहेको बताउँदै बजेट बढ्ने आश्वासन पनि दिनुभयो। खेलकुदका पूर्वाधार निर्माणमा सरकारको ध्यान केन्द्रित रहेको बताउनुभयो। पूर्वाधारको सवालमा खेलाडीहरूको प्रश्नको जवाफ दिँदै साथै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने विषयमा केही व्यक्तिको इगोका कारण पनि समस्या भएको जिकिर गर्नुभयो। चुनावपछि आउँदो आर्थिक वर्ष बजेट पेश हुँदा पूर्वाधार निर्माणका लागि बजेट पेश गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। त्यसकारण यो हामीलाई मिलिरहेको छैन। यो नमिलेको कुरा मिलाउनका लागि हामीले आफ्नो अभ्यासलाई जित्ने तहमा उठाउन जरुरी छ। अभ्यासलाई जित्ने तहमा उठाउन राम्रो प्रशिक्षक, लेटेस्ट टेक्नोलोजी, स्पोर्ट्स टेक्नोलोजी, लेटेस्ट स्पोर्ट टेक्नोलोजी, त्यसका लागि इक्विपमेन्ट्स एन्ड फेसिलिटिज। र म तपाईहरुलाई के भन्छु भने तपाईहरुलाई ती कुराहरू उपलब्ध गराउन गच्छेअनुसार लग्जरियस हिसाबले होइन, अपरिहार्य ढङ्गले न्यूनतम आवश्यकताको परिपूर्ति गर्ने हिसाबले कमसेकम सरकार तयार छ। सरकारले सपोर्ट गर्छ। दुईटा पाटामा बजेटलाई हेर्नुपर्छ। कहिले कहिले बजेट बढेर आउँछ। किन बढेर आउँछ भने हामीले स्टेडियमहरू बनाउनका लागि छुट्याउँछौँ। कहिले कहिले अरू कन्स्ट्रक्सनका कामहरूका लागि छुट्याउँछौँ। खेल मैदानहरूका लागि छुट्याउँछौँ। स्विमिङ पुलहरूका लागि छुट्याउँछौँ या अरू चिजहरूका लागि छुट्याउँछौँ। त्यो एकपल्ट गरिसकेपछि त्यो पुरा हुन्छ। स्टेडियम एकपल्ट बनाइसकेपछि यदि गण्डकी प्रदेशलाई खेलकुदको बजेट दिनु पर्यो भने स्टेडियम बनाउने वर्ष दिएको बजेट अर्को वर्ष दिनु पर्दैन, किनभने स्टेडियम बनिसकेपछि द्याट च्याप्टर इज क्लोज्ड। अब नियमित बजेट चाहिँ त्यहाँ खेलाडीहरूलाई प्रोत्साहनका लागि, खेलाडीहरूको जीवन निर्वाहका लागि, खेलाडीहरूलाई अनुकूल वातावरण बनाउन, खेल सामग्रीहरूका लागि, कोचका लागि, ट्रेनिङका लागि, यी सबै कुराहरूको बजेट चाहिँ घट्दैन, त्यो बढेर जान्छ। तर कहिले कहिले विशेष पर्पसका लागि यदि बजेट छुट्याइएको छ भने त्यो चाहिँ अर्को वर्ष घटेर जान सक्छ, किनभने त्यो पर्पस पुरा भयो, त्यो काम टुङ्ग्यो। 20 वर्षसम्म अस्थायी र करारमा रहेका कर्मचारीहरूको सामाजिक सुरक्षा र स्थायी प्रक्रियाबारे सम्बोधन गरिदिने भनेर यहाँहरूले भन्नुभएको रहेछ। भर्खरै मात्रै हामीले 30,000 सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षाका दायरामा ल्याएका छौँ। सोही बमोजिम यो 20 वर्षसम्म अस्थायी वा करारमा रहेका कर्मचारीहरूको व्यवस्था पनि गरिनेछ। 25 वर्षसम्म कर्मचारीको बढुवा नभएको भन्नुभयो रहेछ। किन बढुवा गर्ने ठाउँै छैन क्या हो? कहिले कहिले ठाउँ हुँदैन क्या। अब
खेलकुद परिषदको अध्यक्ष भइसकेपछि त्यसलाई फेरि उपाध्यक्षमा बढुवा गर्न भएन के अरे त्यस्तै पर्या हो भने नत्र भने त बढुवा कसरी नभएको 20औं वर्षदेखि 20-25 वर्षदेखि कर्मचारीको बढुवा 20-25 वर्षदेखि बढुवा भएको छैन। अच्छा म माननीय मन्त्रीज्यूलाई यस सम्बन्धमा कम्प्लिट रिपोर्ट खेलकुद मन्त्रालयको तर्फबाट म समक्ष प्रस्तुत गर्न आग्रह गर्छु। तपाईले यो सबै प्रस्तुत गर्नुहोस्, त्यसपछि यसलाई राष्ट्रव्यापी रूपमा 753 उहाँले राखेपामा कार्यरत अस्थायी र करारका कर्मचारीहरूको पनि व्यवस्थापन गर्ने बताउनुभयो। यसैगरी उहाँले युवा तथा खेलकुद मन्त्री दावा लामालाई राखेपाका कर्मचारीको बढुवा लगायतका समस्या समाधानका लागि विस्तृत रिपोर्ट पेश गर्न निर्देशन दिनुभयो। कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घ एन्फाले 753 स्थानीय तहमा 4 वर्षसम्म महिला र पुरुष फुटबल प्रतियोगिताका लागि बजेट माग गरेको छ। नेपाल भलिबल सङ्घले राष्ट्रिय खेल भए पनि कबड हल बनाउनका लागि ध्यानाकर्षण गराएको छ भने मार्शल आर्ट्सले पनि पूर्वाधारबारे ध्यानाकर्षण गराएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल पक्षले निर्वाचन आयोगमा पार्टीको आधिकारिकताका लागि दाबी पेश गरेको छ। मंगलबार अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरू आयोगमा पुगेर राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार आधिकारिकता दाबी पेश गरेको हो। सो पक्षले 441 केन्द्रीय सदस्य मध्ये बहुमत संख्या आफूहरूसँग रहेकाले आफूहरू नै आधिकारिक भएको दाबी गरेको छ। निर्वाचन आयोगमा आधिकारिकता दाबीको पत्र बुझाएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै वरिष्ठ नेता झलनाथ खनालले दल ऐन तथ्य र प्रमाण हेरेर आयोगले आफूहरूलाई आधिकारिकता दिनेमा 100% विश्वस्त रहेको बताउनुभयो। आधिकारिक रहेको दाबी गर्न संविधानले छुट दिएको भए पनि तथ्य प्रमाण र दल ऐनको व्यवस्था बमोजिम आफूहरूले नै आयोगबाट आधिकारिकता पाउने उहाँले बताउनुभयो। दल ऐनमा टेकेर निर्वाचन आयोगले निरूपण गर्नुपर्ने बेला आएको उहाँले बताउनुभयो। खनालले सुरुमा दुवै समूहले आफू आधिकारिक रहेको दाबी गरे पनि यो विवाद निरूपणको समय बल्ल आइपुगेको तर्क गर्नुभयो। उहाँले अध्यक्ष केपी ओलीलाई विधान बमोजिम नै हटाएको जानकारी पनि आयोगलाई गराएको बताउनुभयो। हाम्रा सम्पूर्ण तथ्य प्रमाण निर्णयहरू हाम्रो विधान सबै कुराहरूलाई राखेर हामीले दाबी प्रस्तुत गरेका छौँ। वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको अहिले कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी हो भनेर हामीले दाबी प्रस्तुत गरेका छौँ। अहिले हामी दलीय व्यवस्थामा छौँ, बहुदलीय व्यवस्थामा छौँ। दलहरूको बारेमा निरूपण नभइकन कुनै पनि चुनावहरू सम्पन्न हुन सक्दैनन्। दलहरू नै निर्वाचनका मुख्य खेलाडीहरू हुन्। ती खेलाडीहरूलाई तयार नपारिकन कुनै निर्वाचन हुँदैन। यो कुरा हामीले भन्दा बढी मात्रामा निर्वाचन आयोगले बुझेको छ। त्यसैले दलहरूको बारेमा अहिले जे खालको विवाद उत्पन्न भएको छ त्यो विवादलाई निरूपण गर्नु पहिलो प्राथमिकताको कुरा हो। निर्वाचन आयोगले त्यही काम पहिला सम्पन्न गर्नुपर्छ। ऐन बमोजिम पनि त्यही काम सम्पन्न गर्नुपर्छ। निर्वाचन आयोग बल्ल दावा प्रस्तुत गर्ने एउटा नयाँ चरणमा आइपुगेको छ। सुरुमा आफ्नो ढङ्गले आफूले आफ्नो कुरा राखियो होला। पार्टी दुईटा उसमा चाहिँ विभाजित त भयो। कानुनी रूपले त पार्टी फुटेको छैन, तर राजनीतिक रूपले दुईटा समूह त भए। त्यो सानै समूह वैधानिकता प्राप्त गर्ने नसक्ने समूह भएको भए पनि बालुवाटार एउटा सानो टुक्रा त हो। यो पार्टीबाटै फुटेको टुक्रा हो। त्यस कारण त्यो टुक्राले पनि दाबी गर्यो। पार्टी फोर्ने त तागतै भएन। त्यसकारणले हामी नै आधिकारिक हौँ भनेर उसले दाबी गर्यो। दाबी गर्नलाई त के भयो र? यो हाम्रो अहिलेको संविधानले सबैलाई स्वतन्त्रता दिएकै छ। त्यो स्वतन्त्रताको उपभोग गर्यो। त्यस्तै नेकपाका सो पक्षका नेता राजेन्द्र पाण्डेले यसअघि दल अध्यावधिक
भए पनि अब भने राजनीतिक दल सम्बन्धी ऐन दफा 43 र 44 अनुसार नै आफूहरूले दाबी पेश गरेको जानकारी दिनुभयो। उहाँले सर्वोच्च अदालतले निर्वाचन प्रक्रिया रोक्न अन्तरिम आदेश नदिए पनि त्यही विषयमा संसद पुनर्स्थापना हुने कि नहुने भनी अदालतमा बहस भइरहेको अवस्था रहेको कारण निर्वाचन प्रक्रिया अघि बढ्न नसक्ने बताउनुभयो। भन्ने टाइपको कुराहरू पनि व्यक्त गर्यो। तर हामीले के कुरा प्रश्न गऱ्यौँ भन्दाखेरि त्यस्तो होइन। पार्टीको हामीले 75 साल ज्येष्ठ 3 गते दुईटा पार्टी एकीकरण हुँदाखेरि हामीले विधान पेश गरेका छौँ। त्यो विधानमा प्रष्ट उल्लेख गरेका छ हाम्रो पार्टीमा दुईटा अध्यक्ष हुनेछन्। दुईटा अध्यक्षले पालै पालो बैठकको अध्यक्षता गर्नेछन् र बैठकको अध्यक्षता गर्ने अध्यक्षको वरियता त्यो दिन प्रमुख हुनेछ, पहिलो हुनेछ, अर्को बैठक नभएसम्म भन्ने हामीले प्रश्न गरेका छौँ। त्यसो भएनाले त्यो प्रश्न गरिसकेपछि प्रथम अध्यक्ष भन्ने उहाँहरूको दिमागमा रहेको जो भ्रमलाई हामीले निवारण गर्ने कोसिस गरेका छौँ र विशेष गरी माघको 12 गते उहाँहरूले हामीलाई दिइसकेपछि हामीले धेरैवटा पत्र पेश गरेका थियौँ। त्योभन्दा अगाडि पटक हामी नै हो आधिकारिक। हामीसँग हाम्रो 284 जनाको उपस्थित थियो अगाडि। 284 जनाको उपस्थित सहित हामीले पेश गरेर गर्दाखेरि पनि उहाँहरूले हाम्रो निर्णयलाई, हाम्रो उपस्थितिलाई, हाम्रो पुस 7 गते भएको बैठकलाई उहाँहरूले अमान्य गरिसकेपछि हाम्रा 25% केन्द्रीय कमिटीका सदस्यहरूले हाम्रो यही निर्वाचन आयोगमा पेश भएको विधान बमोजिम नै केन्द्रीय कमिटीको बैठक इमर्जेन्सी बोलाउन लगाए सदस्यहरूले। त्यही बैठक, त्यसैको आधारमा हिजो बैठक बस्यो र त्यही बैठकको निर्णयअनुसार हामी यहाँ आयौँ र माघको 12 गते निर्वाचन आयोगले दिएको जो पत्र छ त्यो पत्रमै आधारित भएर हामीले हाम्रो अब दाबी गर्ने पिरियड सुरु हो भनेर हामीले त्यो दाबी गरेको। नेकपा आधिकारिकताका विषयमा निर्वाचन आयोग अनिर्णित भएपछि प्रचण्ड नेपाल पक्षले आधिकारिकताका लागि दाबी सहित पत्र दिएको हो। नेपालमा मंगलबार थप 771 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,289 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ भने हालसम्म 2030 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 259 जना कोरोना मुक्त भएका छन्। नेपालमा अहिलेसम्म 2,66,859 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 2,400 जना आइसोलेसनमा र 95 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 20,78,098 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी ओली पक्षका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री रघुवीर महासेठले वैशाख 17 र वैशाख 27 गते तोकिएकै मितिमा निर्वाचन हुने दावी गर्नुभएको छ। केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवै मिलेर चुनावमा जाने पनि उहाँले बताउनुभयो। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता महासेठले अध्यक्षद्वय ओली र प्रचण्ड मिलेर नै चुनावमा जाने दावी गर्नुभयो। उहाँले आफूहरूलाई अदालत र निर्वाचन आयोग दुवैको निर्णय मान्ने हुने भन्दै तोकिएकै मितिमा निर्वाचन हुने ठोकुवा गर्नुभयो। नेकपा एकता हुँदा बखत नै सही तवरले नभएको उहाँको भनाइ छ। आफ्नो पार्टीको सरकारले धेरै राम्रो काम गर्दा पनि त्यसको सही व्याख्या र जनतामा प्रचार प्रसार गर्नुभन्दा पनि यो सरकारले केही गर्न सकेन भनेर आफ्नो पार्टीका साथीहरू लागेको पनि उहाँले आरोप लगाउनुभयो। महासेठले निर्वाचन आयोगले जे निर्णय दिन्छ त्यो पनि आफूहरूले मान्ने दावी गर्नुभयो। निर्णय आउँछन् जहाँसम्म निर्वाचन आयोगको कुरा हो, निर्वाचन आयोगले जे निर्णय दिन्छ त्यो पनि हामी मान्छौँ। हामी विरोधमा जाँदैनौँ, आन्दोलनमा जाँदैनौँ। हामीलाई विश्वास छ संवैधानिक इजलासमाथि, हामीलाई विश्वास छ निर्वाचन आयोगमाथि। हामी निर्वाचन आयोगलाई प्रभावी पार्नलाई, संवैधानिक इजलासलाई संविधान भनौँ न प्रभावित पार्नलाई हामी आन्दोलनको धम्की दिँदैनौँ। हामी मांसाहारी आन्दोलनको धक्कु पनि देखाउँदैनौँ। म पहिले नै भनिसकेँ। अब हामी जे निर्णय दिन्छ हाम्रो पार्टी, हामी त्यसलाई आत्मसात गर्छौँ। र एउटा कुरा म के भन्दै भने देश अब यो मांसाहारी आन्दोलनको नाउँमा सर्वोच्च अदालत, सामान्य सर्वोच्च अदालत डराउँछ त्यो पनि मलाई लाग्दैन। एक से एक विद्वान श्रीमानहरू हुनुहुन्छ, हाम्रा विद्वान साथीहरूले बहस गरिरहनु भएको छ। यस्तो बेलामा हाम्रो अनुसार
निर्णय आएन भने हामी यो गर्छौँ त्यो गर्छौँ भन्नु बेकार। साक्षात्कारमा कांग्रेसका प्रभावशाली नेता शंकर भण्डारीले प्रतिनिधि सभा विघटनका सम्बन्धमा सर्वोच्च अदालतले गर्ने फैसला आफूहरूलाई स्वीकार्य हुने स्पष्ट पार्नुभयो। उहाँले नेकपाले जनमतको अपमान गरेको पनि आरोप लगाउनुभयो। तत्काल परिस्थितिको पार्टीले विश्लेषण मूल्याङ्कन गर्नेछ र कांग्रेस पार्टीको एउटा दृष्टिकोण बनाउनेछ। पुनर्स्थापना भएन भने निर्वाचनको विकल्प हुन्न। फेरि निर्वाचनबाट कांग्रेस पछि हट्नेको सन्दर्भ पनि छैन। स्पष्ट रूपमा यो कुरा चाहिँ म आज पार्टीको तर्फबाट पनि राख्न चाहन्छु। र कतिपय कुराहरू हाम्रै पार्टीभित्र पनि व्यक्तिगत रूपमा दृष्टिकोण राख्दा आफ्ना किसिमका दृष्टिकोण आउँदा केही कुराहरू फरक देखिएको छ। त्यो स्वाभाविक पनि छ। मूलत फेरि पनि भन्छु म पार्टीको केन्द्रीय समितिको बैठकले जे निर्णय गर्छ त्यही नै पार्टीको आधिकारिक निर्णय हुन्छ। केपी ओली मात्रै भनेको चाहिँ बहस गरेको सुन्छु। त्यो होइन, नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको सरकार जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। सत्य कुरा यही हो। त्यसकारण नेपालका यो सबै कुरालाई हेर्दा यो 3 वर्षको दौरानमा देशको सम्पूर्ण अवस्थालाई निष्पक्ष ढङ्गले विश्लेषण गर्दा मूल्याङ्कन गर्दा निष्कर्ष के निस्कियो भने नेपालमा नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउन सक्दैन। त्यस्तै जनता समाज पार्टी नेपालका शीर्ष नेता राजकिशोर यादवले नेकपाको आन्तरिक कलहले गर्दा देश अहिले विषम परिस्थितिबाट गुज्रिएको टिप्पणी गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका यादवले अहिलेको घटनालाई राजनीतिक विकासक्रमलाई गम्भीरतापूर्वक लिनुपर्ने पनि जोड दिनुभयो। मुलुकको लोकतन्त्र, मुलुकको विधि प्रक्रिया संस्थागत हुन सक्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र हामी अब अहिले जुन प्रकारले चुनाव घोषणा गरेको छ वैशाखमा, ऋषिजीले भन्नुभयो म वैशाखमा चुनाव हुने कुनै छाँटकाट देखिरहेको छैन। किनभने आजै नेकपाको अर्को समूह, खास गरी प्रचण्ड माधव नेपालजीको समूहले हिजो केन्द्र कमिटीको बैठक बसेर पार्टीको आधिकारिकताको लागि आज निर्वाचन आयोग गएको स्थिति छ। त्यसैले पार्टीको त्यो विवादै निरूपण नभइकन हैन कसरी निर्वाचन सम्भव होला एउटा विषय। अर्को विषय यसको जुन सरकारद्वारा गरिएको निर्णय छ त्यसको बारेमा सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेकै स्थिति छ। त्यसैले म के देख्छु भने समग्रमा नेपालको राष्ट्रिय राजनीति बडो अन्योलग्रस्त अनिश्चितताको तर्फ गइरहेको छ र यो समग्रमा जे भइरहेको छ त्यो राम्रो भइरहेको छैन। यो शुभ संकेत होइन भन्ने कुरा निवेदन गर्न चाहन्छु। यादवले संसद पुनर्स्थापना हुन्छ भनेर अहिले कसरी भन्न सकिन्छ भन्दै आफूहरू अदालतको निर्णयको प्रतीक्षामा रहेको उल्लेख गर्नुभयो। कोरोना महामारीको समयमा काम गरेको समयको भत्ता नपाएको भन्दै वीर अस्पतालका आवश्यक चिकित्सकहरू धरनामा बसेका छन्। कोभिड-19 को समयमा काम गरे बापत सरकारले उपलब्ध गराउने भनेको जोखिम भत्ता नपाएको भन्दै उनीहरूले इमर्जेन्सी बाहेकका सबै सेवा बन्द गर्दै धरनामा बसेका हुन्। उनीहरूले प्रशासनले समस्या सम्बोधन नगरेसम्म सेवा सुचारू नगर्ने बताएका छन्। कोभिड जोखिममा अगाडि, जोखिम भत्तामा पछाडि आवश्यक चिकित्सकको योगदानको सम्मान गरौं, कोभिड जोखिम भत्ता यथाशीघ्र उपलब्ध गराउँ लेखिएका प्लेकार्ड बोकेका उनीहरूले आफूहरूमाथि भेदभाव भएको गुनासो समेत गरेका छन्। 10 महिनादेखि कोभिड संक्रमितको उपचारमा खटिएका आवश्यक चिकित्सकहरूलाई अस्पताल प्रशासनले विभेद गरेको उनीहरूले बताएका छन्। जुन विगत 6 दिनदेखि हामी रेजिडेन्ट आवश्यक चिकित्सकहरू चाहिँ यो सरकारले उपलब्ध गराएको जोखिम भत्ता पाउनुपर्छ भनेर हामी आन्दोलन छौँ। खासमा यो अस्पतालमा यो बजेट विनियोजन पनि भएर आइसकेको छ मन्त्रालयबाट र विभिन्न कर्मचारीहरूले यो भत्ता पाइसकेको अवस्थामा आवश्यक चिकित्सकहरूलाई चाहिँ व्यवस्था गरेर यसबाट वञ्चित गराएको छ र काम गर्ने बेलामा चाहिँ हामी फ्रन्टलाइन भनेर सबैभन्दा कम्तीमा बसेर काम गर्ने आवश्यक चिकित्सकै हो। यो आम नागरिकले पनि देखेको कुरा हो र सम्पूर्णले महसुस गरेको कुरा हो। तर भत्ता दिने बेलामा चाहिँ अब तपाईँहरू यहाँको कर्मचारी होइन, तपाईँहरू यहाँ काम गर्ने विद्यार्थी मात्रै हो भनेर हामीलाई जुन हिसाबको व्यवहार गरिएको छ त्यसमा चाहिँ हाम्रो एकदम घोर आपत्ति छ। रेजिडेन्ट एसोसिएसन अफ न्याम्सको आह्वानमा वीर अस्पतालका 200 जना आवश्यक चिकित्सकहरू आकस्मिक बाहेकका अस्पतालका अन्य सेवा बहिष्कार गर्दै आन्दोलित भएका हुन्। जोखिम भत्ता उपलब्ध गराउन प्रक्रिया सुरु नगरे अस्पतालका निर्देशकको कार्य कक्षमा समेत तालाबन्दी गर्ने उनीहरूको भनाइ छ।
सुनको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापला सुन प्रति तोला 92,600 रुपियाँ र तेजाबी सुन प्रति तोला 92,100 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदी तोलामा 20 रुपियाँले घटेर प्रति तोला 1,380 रुपियाँमा कारोबार भइरहेको छ। नेप्सेको उकालो यात्रा 2500 अङ्क नजिक पुगेको छ। साताको तेस्रो कारोबार दिन नेप्से 65.49 अङ्कले बढेर 2473 बिन्दुमा चढेकोमा सेन्सिटिभ इन्डेक्स पनि 14.1 अङ्कले बढेर 451.38 बिन्दुमा चढेको छ। 200 वटा कम्पनीहरूको 74,715 पटकको कारोबारमा 1,53,25,623 किता सेयर खरिद बिक्री भएका छन्। यसबाट 8,59,34,72,987 रुपियाँको कारोबार भएको छ। नेपाल क्रिकेट संघ र काठमाडौँ महानगरपालिका बीच मेयर कप 2077 क्रिकेट प्रतियोगिता सञ्चालन गर्ने सम्झौता भएको छ। मंगलबार प्रतियोगिता सञ्चालन गर्ने क्रिकेट संघ र महानगर बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यको उपस्थितिमा नेपाल क्रिकेट संघ अध्यक्ष चतुर बहादुर चन्द र महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले सम्झौता अनुसार नेपाल क्रिकेट संघले काठमाडौँ मेयर कप 2077 प्रतियोगिता चैत मसान्तसम्म सञ्चालन गर्नेछ। प्रतियोगिता सञ्चालनको लागि महानगरपालिकाले 50 लाख रुपियाँ अनुदान दिनेछ। सम्झौता कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख साक्यले महानगरले खेल क्षेत्रको विकासका लागि आवश्यक बजेट पठाइएको जानकारी दिनुभयो। अर्को वर्ष खेलकुदमा अझै बजेट बढाउने योजना रहेको उहाँले बताउनुभयो। पहिलो प्राथमिकता हाम्रो पूर्वाधारतिर हो, सम्पदातिर हो। त्यो बाहेक पनि शिक्षा, स्वास्थ्य, खेलकुद विभिन्न सिपमूलक कार्यक्रमलाई पनि हामीले लक्ष्य बनाएर अगाडि बढिरहेका छौँ र खेलकुदमा बजेट यो पहिला नियमित बजेटभन्दा थप बजेट हो। त्यसकारण यो कार्यक्रम पश्चात अर्को वर्षमा हामीले बजेट बनाउँदा खेलकुदलाई थप बजेट चाहिँ हामी व्यवस्थापन गरी अगाडि बढ्छौँ। हुन त काठमाडौँ महानगरपालिकाले यहाँ भएका अन्तर्राष्ट्रिय खेल सागको बेलामा पनि राष्ट्रिय खेलकुद परिषदसँग सहकार्य गरेर धेरै सहयोग गरेका थियौँ। राष्ट्रिय खेलाडीहरूको मनोबल बढाउने र अन्तर्राष्ट्रिय खेलाडीहरू काठमाडौँमा आउँदा काठमाडौँको बसाइलाई सुखमय बनाउनलाई हामीले धेरै कोसिस पनि गरेका थियौँ र उहाँहरूको स्वागत सत्कारमा हामीले धेरै मेहनत पनि गरेका थियौँ। मलाई लाग्छ देशभरिबाट आएका खेलाडीहरू र विदेशबाट आएका खेलाडीहरूले काठमाडौँ आउँदाखेरि काठमाडौँ सम्झन लायकको बनाउने के लिए हामीले कोसिस गरेका थियौँ। त्यो प्रभाव छोड्नुपर्छ भनेर हामीले मेहनत गरेका थियौँ। अब क्रिकेटको माध्यमबाट हार जित ठुलो कुरा होइन, देशभित्र मात्र होइन, यो अन्तर्राष्ट्रिय रूपमा पनि कोही खेलाडीले जितेर आयो भने व्यक्तिको नाम भन्दा पनि पहिला राष्ट्रको नाम आउँछ। व्यक्ति को हो ठुलो हुँदैन। कसले राष्ट्रिय झन्डालाई अन्तर्राष्ट्रिय क्षेत्रमा फहराउन सक्यो त्यसबेला चिनेका नचिनेका सबैले उहाँलाई स्वागत गरिरहेका हुन्छ। त्यस्तै संघका अध्यक्ष चन्दले स्तरीय क्रिकेट प्रतियोगिता गर्ने दाबी गर्नुभयो। उहाँले प्रतियोगिताबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्ने टिमलाई बलियो बनाउने लक्ष्य रहेको जानकारी दिनुभयो। स्तरीय त्यसबाट मलाई लाग्छ काठमाडौँ महानगरले कुनै कोही कतै प्रश्न उठाउने हामी त्यस्तो ठाउँ दिन्नौँ र अन्य स्थानीय तह नगरहरूलाई पनि आफ्नो ठाउँमा आफ्नो स्तरको क्रिकेटपट्टि हामीले पनि लगानी गर्न पाए हुन्थ्यो, क्रिकेटमा चाहिँ हामीले चाहिँ कन्ट्रिब्युट गर्न पाए हुन्थ्यो भन्ने खालको वातावरण चाहिँ यही काठमाडौँ मेयर कपबाट चाहिँ हामीले चाहिँ एउटा त्यस्तो किसिमको सन्देश दिने चाहिँ प्रयास गर्छु भन्ने मेरो नेपाल क्रिकेट सङ्घको तर्फबाट मैले नगर प्रमुखज्यू समक्ष, प्रमुख प्रशासक अधिकृतज्यू समक्ष यो एउटा प्रतिबद्धता मिडियाका साथीहरूलाई राखेर चाहिँ हामी चाहिँ स्तरीय प्रतियोगिता गर्छौँ र यो प्रतियोगिताबाट कमसेकम नेपालको अन्तर्राष्ट्रिय जुन हाम्रो चाहिँ सहभागितामा छ त्यसलाई चाहिँ निश्चित रूपमा कुनै बल मिल्ने छ, एउटा तयारीको रूपमा, पूर्व तयारीको रूपमा र अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरूमा हामीले जुन किसिमको एउटा अभ्यास मेचहरू गर्नुपर्ने हुन्छ त्यो चाहिँ एउटा तयारीको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ त्यस्तो प्रतियोगिता बलियो बनाउनका लागि हामीले चाहिँ टिम बलियो बनाउनलाई यसबाट निश्चित रूपमा एउटा नेपाल टिम चाहिँ बलियो हुनेछ भन्ने मैले आशा गरेको छु। प्रतियोगिता एक दिवसीय फर्मेटमा सञ्चालन गर्ने नेपाल क्रिकेट संघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रतियोगिता कीर्तिपुर स्थित टियु मैदानमा हुने बताइएको छ।
स्याङ्जाको वालिङ नगरपालिकाले राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिकालाई पराजित गरेको छ। 7 बाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा वालिङ चन्द्रपुरलाई 3 गोल अन्तरले पराजित गरेको हो। वालिङको जितमा मेथो रुथले 2 गोल गरिन्। यस्तै टौटा ओर्नेलाले 1 गोल थपिन्। वालिङको यो लिगमा दोस्रो जित हो। जितसँगै वालिङ 6 खेलमा 8 अङ्क जोडेको छ। वालिङ तेस्रो स्थानमा उक्लिएको छ र चन्द्रपुरले 6 खेलमा 3 अङ्क जोडेको छ। चन्द्रपुरको यो 5औं हार हो। चन्द्रपुर लिगको 6औं स्थानमा रहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। खेल क्षेत्रको विकासका लागि आफू सधैँ तयार रहेको प्रचण्ड। नेपाल पक्षले निर्वाचन आयोगमा पार्टीको आधिकारिकताका लागि दाबी पेश। थप 171 जनामा कोरोना पुष्टि। वैशाख 17 र 27 गते तोकिएकै मितिमा निर्वाचन हुने दाबी। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला learning made simple. Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.